दर्शकप्रिन्द हवाई भन्ने बित्तिकै धेरैको मनमा एक किसिमको डर पैदा हुने गर्दछ नहोस् पनि कसरी किनकि नेपाल होस् अथवा अन्य देश जहाँ पनि जहाज दुर्घटनाकै बारेमा समाचारहरू बाहिरिएका हुन्छन् हो दर्शक वृन्द आज हामीले पनि एउटा यस्तो जहाज दुर्घटनाको बारेमा जानकारी दिँदैछौँ यो सुन्दा तपाईँको मनमा भने डर उत्पन्न हुन सक्छ किनभने यो घटनामा आफ्नै साथी अथवा सँगै यात्रा गरिरहेका यात्रुहरूको मासु खाएर बाँचेको खबर प्रसारण गर्दैछौँ आखिर के भएको थियो त त्यस दिनको जहाज दुर्घटना त्यस्तो के बाध्यता पर्यो आफ्नै साथीको मासु खान आउनुहोस् आज यसको बारेमा केही चर्चा गरौँ दर्शकप्रिन्त नमस्कार म शङ्कर भूषाल तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला यो घटना हो सन् उन्नाइस सय बहत्तरको जुन दिन यो खतरनाक हवाई दुर्घटना भएको थियो तर यो घटनामा केही व्यक्ति भने अचम्मको तरिकाले बाँच्न सफल भएका थिए सन् उन्नाइस सय बहत्तर अक्टोबर बाह्र तारिकका दिन केही रग्बी खेल्ने खेलाडीहरूलाई प्रतियोगितामा सहभागी हुन उरुग्वेबाट चिली पुग्नुपर्ने थियो तर यो देश पुग्नका लागि कमर्सियल फ्लाइट धेरै महँगो थियो यो फ्लाइटमा जानका लागि उनीहरूसँग पर्याप्त पैसा पनि थिएन कारण उनीहरूले एउटा योजना बनाए जसमा उनीहरू मिलेर एउटा जहाज भाडामा लिने भए त्यसका लागि उनीहरूको एउटा पुरानो एयरफोर्स जहाज फ्लाइट फाइभ सेभेन वान फेयर चाइल्ड या फ्याच टू टू सेभेन डी रहेको थियो जुन उनीहरूले भाडामा लिएका थिए जुन जहाजको बढी तौल र कमजोर इन्जिनका कारण बदनाम भइरहेकै का थियो तर पनि उनीहरूसँग पैसा र समयको अभावका कारण यो जहाज नै उपयुक्त बन्न पुग्यो उनीहरूलाई जतिसक्दो छिटो चिलीको राजधानी सेन्टियागो पुग्नुपर्ने थियो उनीहरूले यसै विमानमा उरुग्वेको अन्तर्राष्ट्रिय विमानस्थलबाट चिलीको राजधानी सेन्टियागोतर्फ उडान भरे यस विमानमा कुल पैँचालिसजना सवार थिए जसमा खेलाडी खेलाडीका परिवार यस्तै केही समर्थक र पाँचजना जहाजका क्रू मेम्बर उक्त विमानले एन्डिज हिमशृङ्खला पार गर्दै थियो यात्रा निरन्तर चलिरहेको थियो तर एन्डिज पर्वतमा आएको हिमपातको कारणले गर्दा अर्जेन्टिनाको मेन्डोजा अन्तर्राष्ट्रिय विमानस्थलमा आएर रोकिन पर्यो यसरी केही समय विमानस्थलमै बस्दा हिमपात रोकिने छाँटकाट नै नदेखेपछि उनीहरूले अर्को हवाई रुटबाट चिली पुग्ने निधो गरे उनीहरूले यात्रा त पुनः नयाँ रुटबाट तय गरे तर यो यात्रा भने अझै गाह्रो भन्दै गइरहेको थियो यसरी यात्रा सुरु गरेको केही समयमा नै विमानमा समस्या हुन थाल्यो विमानमा गडबड भइरहेको छ भनेर पाइलट र खेलाडीहरूले समेत थाहा पाइसकेका थिए सोही ठाउँमा पाइलटको गलत अनुमानको कारण समस्या झन थपिँदै गएको थियो पाइलटले यो सोचे कि अब त विमान एयरपोर्टको नजिक पुगिसकेको छ सोही कारण पाइलटले विमानको गति कम गर्दै लगेका थिए यसरी उचाइ कम हुँदै जाने क्रममा विमान खतरनाक पहाडको बीचमा पुगिसकेको थियो अब भने यात्रु र पाइलटलाई डर लाग्न थाल्यो बाक्लो हुसुका कारण पाइलटलाई देख्न मुस्किल भएको थियो भने विमानलाई एयरपोर्ट पुग्न जम्मा एघार मिनट मात्र बाँकी थियो अग्लो पहाडहरूको बीचमा पनि पाइलटले विमानलाई जोगाउँदै गति बढाउँदै विमानलाई उचाइतर्फ लगेर उडान भरिरहेका थिए यति गर्दै गर्दा पनि विमानको पछाडिको भाग पहाडमा ठोकिन पुग्यो र विमान भोइँतिर उह्रालो लाग्न थाल्यो विमानको भाग ठोकिँदा विमान समुद्री सतहबाट तेह्र हजार फिट माथिको उचाइमा थियो यसरी विमान दुर्घटना हुँदा पछाडिको भाग र दुवै पखेटा समेत भाँचिएर अगाडिको मात मा भाग मात्र तल जमिनतिर सोझिएको थियो यसरी विमान हिउँमा चिफ्लिएर तल समथर भागमा आइपुग्यो विमान अझै पनि समुद्री सतहबाट एघार हजार सात सय दसको उचाइमा थियो तर विमानभित्रको अवस्था भने कहाली लाग्दो थियो कोहीको घटनास्थलमै मृत्यु भएको थियो के भने केही गम्भीर घाइते भएका थिए यस्तै केही भने सामान्य मात्र घाइते भएका थिए माइनस बाइस डिग्री सेल्सियस भएको उक्त घटनास्थलमा कोही पनि पुग्न सक्ने अवस्था पनि थिएन किनभने त्यहाँ भएको विमानको रङ पनि सेतो थियो यसरी हिउँ र जहाजको रङ एउटै भएपछि टाढाबाट हेर्दा समेत दुर्घटना भएको हो वा होइन भनेर छुट्याउने मुस्किल परेको थियो यस्तो ठाउँमा दुर्घटना हुँदा बाँचेका केही यात्रुहरूलाई श्वास प्रश्वासमा समेत समस्या आउन थाल्यो यहाँ यस्तोसम्म परिस्थिति आयो कि अब घाइतेले अर्को घाइतेलाई उद्धार गर्नुपर्ने भयो यति बेलाको समयसम्म कुल बाह्रजनाको मृत्यु भइसकेको थियो भने नान्दो नाम गरेका एक खेलाडी कोमामा गइसकेका थिए बाँचेका केही व्यक्तिले जाडोबाट बस्नका लागि आफ्नो सामान र कपडाले भरिएका झोला र सोडकेसहरूलाई विमानको पछाडिको चर ढाकछोक गर्न थाले यसरी उनीहरूले आफ्नो उद्धार गर्न कुनै न कुनै टोली आउने नै छन् भनेर आशा गरिरहेका थिए यो बेला पछि उद्धार गर्न टोली नआएका पनि होइनन् तर हिउँ र जहाजको रङको कारण उनीहरूलाई चिन्न सकेका थिएनन् यसरी उनीहरूले यता उद्धार टोलीको प्रतीक्षा गर्दा गर्दै तेस्रा थप पाँचजनाको पनि मृत्यु भएको थियो यता नान्दो भने अझैसम्म कोमामै थिए अहिलेसम्म पनि कोही उद्धार टोलीले उनीहरूको ठाउँ भेटाउन सकेका थिएनन् यता नान्दोकी आमाको मृत्यु भइसकेको थियो भने बहिनीको अवस्था निकै गम्भीर थियो यति बेलासम्म विमानका पाइलट गोनोरियल जुलियो सिजरको मृत्यु भइसकेको थियो यसरी बचेकाहरूलाई भने चोटसँगै भोकले पनि अत्याउँदै थियो यसरी भोका भएका यात्रुहरूले विमानमा बचेका खानाहरूलाई जम्मा गर्दै खाँदै थिए जहाजमा रक्सी र चुरोटसँगै मिठाई बिस्कुट र जुसहरू समेत थिए उनीहरूलाई केही दिन त यही खानाले बचाउला तर अहिलेसम्म पनि उद्धार नभएपछि उनीहरू पनि आफ्नो बाँच्ने आशा मार्दै थिए दिन बित्दै गयो खेलाडी र आफन्त सँगसँगै समर्थकहरूको पनि मृत्यु सङ्ख्या बढ्दै गयो यता नान्दो भने दस दिनपछि बल्ल कोमाबाट बिउजिए नान्दु कोमाबाट निस्केको केही मिनटमा नै बहिनीको पनि ज्यान गयो यता बहिनीले दाजुलाई नै अन्तिमपल्ट हेर्नलाई भए पनि बाँचेकी रहेछन् किनभने दाजुले बहिनीलाई मायाले सुमसुम्याएको केही मिनटमा नै बहिनीको मृत्यु भयो अबका दिनहरू भने अझै कठिन बन्दै गए किनभने अहिलेसम्म कोही यिनीहरूलाई उद्धार गर्न आएनन् भने जहाजमा भएका खानेकुरा पनि सकिन थाले यसरी हिउँ नै हिउँले ढाकेको यो ठाउँमा उनीहरू भोक प्यास र निद्राले थकित थिए तेह्रौँ दिन त उनीहरूले जसोतसो कटाइहाले तर चौधौँ दिनमा आउँदा उनीहरूको भोकले सीमा नै नाग्यो यसरी भोका भएका नान्दोको मनमा पाप पलाउन थाल्यो उनले बाँचेका साथीहरूलाई भन्न थाले अब म पाइलटलाई खान्छु यो सुनेपछि सबैजना डराउन थाले जति डराए पनि सबैलाई भोक लागेको बेला यो नै सत्य हो जस्तो लाग्न थाल्यो यति बेलासम्म विमानमा सत्ताइसजना बाँचेका थिए यतिका धेरैलाई खाना पुर्याउन मुस्किल थियो अन्तत चौधौँ दिनमा बाँचेका सबैले आफ्नै साथीहरूको मासु खान थाले र केही दिन यसरी नै बिताए पहिले उनीहरूले पाइलटको मासु खाए यसरी आफूहरूले आफ्नै साथीहरूको मासु खाँदै बाँच्दा सत्रौँ दिन बित्यो त्यस राति उनीहरूमाथि अर्को वज्रपात पर्यो यसै राति एक ठुलो हिम पहिरो आयो यो हिम पहिरो यति भयानक थियो कि त्यसबेला थप आठजनाको ज्यान गयो यस बेलाबाट भने विमानलाई पुरै तरिकाले हिउँले ढाकिसकेको थियो जसलाई पग्लिन पुरै तिन दिनको समय लाग्यो उनीहरूले आफ्नै साथीको मासु खाँदै आफ्नो पीडादायी जीवनयापन गरिरहेका थिए उनीहरूले तातोको लागि चुरोट पिउने गर्दथे भने हरेक दिन मद्दतको लागि बाहिर निस्कने गर्दथे चारैतिर हिउँले ढाकेका पहाडबाहेक अरू केही पनि थिएनन् यति मात्र होइन चम्किलो घामको किरण हिउँमा परेका कारण उनीहरूलाई सोनो ब्लाइन्डनेसको पनि समस्या देखिन थाल्यो जसबाट बस्न उनीहरूले विमानका टुक्रालाई जोडेर र आफ्ना लुगाहरूबाट मिलाएर चस्मा जस्तो बनाए अनि लगाए यसरी उनीहरू फेरि उद्धार गर्न आउनेहरूको खोजीमा निस्किए केही माथि पुगेका थिए उनीहरूले सोही जहाजको पछाडिको टुक्रा भेटेर त्यहीँ पुगी उनीहरूले विमानको रेडियो र केही मिठाई र खानेकुरा पनि भेटे जुन पछाडिको भागबाट खसेका थिए अर्को दिन उनीहरूले ब्याट्रीको सहायताले रेडियो चलाउन खोजे तर यस बारेमा कसैलाई पनि ज्ञान थिएन यति बेलासम्म केवल सोह्रजना मात्र जीवित थिए खेलाडी नान्दोले आफूहरूको उद्धारका लागि केही साथीहरू चिली जानुपर्ने सुझाव राखे तर हिउँका ती पहाडहरू पार गर्दै उनासत्तरी किलोमिटर परको देश चिलीसम्म पुग्न असम्भव जस्तै थियो तर उनीहरूमा यो विकल्पबाहेक अरू कुनै पनि उपाय थिएन केही बेरको छलफलपछि नान्दोसँगै रोबाटो र भिजेन्टिन नामक दुई सहयात्रीहरू तयार भए घटनाको एकसट्ठी दिनपछि यिनीहरू चिलीको लागि निस्किए करिब तिन दिनको हिँडाएपछि भिजेन्टिन अगाडि बढ्न सकेनन् उनी विमान भएतिरै फर्किए यसरी नान्दो र रोबाटोले आफ्नो यात्रालाई निरन्तरता दिए करिब आठ दिनको यात्रापछि उनीहरूले नदी भेटे त्यही नदीको पारिपट्टि एक मानिस पनि देखे उनीहरूले मद्दतको लागि एउटा पत्र लेखेर ढुङ्गामा बाँधेर पारी फाले त्यो पत्र पढेपछि अर्का व्यक्तिले सहयोग गर्ने आश्वासन दिएर त्यहाँबाट गए र नान्दो र रोबटो त्यहीँ बसे त्यसको दुई दिनपछि उनीहरूको सहयोगको लागि सेना आइपुगे र उनीहरू बाँकी साथीहरूको खोजका लागि हेलिकप्टरमा फर्किए यसरी दुर्घटनाको बहत्तर दिनपछि सबैलाई उद्धार गरियो यसरी बहत्तर दिनसम्म यस्तो ठाउँमा उनीहरू कसरी जीवित रहन सके त यो प्रश्न सबैको मनमा उठ्यो तर यसको जवाब कसैसँग थिएन केही दिनपछि पत्र पत्रिकामा केही फोटोहरू छापिएर आयो जसमा मानिसका केही कङ्कालहरू मात्र थिए यसको मतलब उनीहरू आफ्नै साथीको मासु खाएर बाँचेका थिए यसरी जब सबै घटनाको नालीबेली बाहिर आयो तब उनीहरूलाई राक्षसको नामले बोलाउन थालियो यसपछि नान्दोले अन्तर्वार्ता दिँदै भने त्यस्तो अनङ्कण्टार ठाउँमा आफूहरू जीवित हुन यो मात्र अन्तिम विकल्प थियो र हामीले कुनै जीवित मानिस खाएका थिएनौँ यो एउटा बाध्यता थियो जसका कारण हामी सफल भयौँ दर्शक वृन्द इतिहासकै यो डरलाग्दो घटना तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ तपाईँलाई आजको विषय कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला यस्तै रोचक रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ तेतिन्जेलसम्मका लागि स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस् नमस्कार